आजको भिडियोमा we are going to talk about how to find international remote jobs from Nepal. अनि why would you want to do that? तपाई अहिले कामै गरिरहनु भएको छ कुनै कम्पनीमा मेबी जब हन्ट गरिरहनु भएको छ मेबी के एक्सपिरियन्स छ मेबी फ्रेशर हुनुहुन्छ अर इभन कलेज नै पढिरहनु भएको छ why would you want to find international remote jobs from Nepal? चारवटा रिजन्स छ यसको लागि नम्बर 1 युजुअली तपाई जे काम गर्नुहुन्छ सेम काम नेपालमा गर्नुभन्दा बाहिरको कम्पनीमा गर्नुभयो भने युजुअली दे पे अ लट हायर Number 2, the work culture is really better than companies in Nepal. नेपालको कति धेरै कम्पनीहरुले अहिले बेटर वर्क कल्चरहरु एकदमै धेरै लिएर आएको छ. A lot of companiesहरु नयाँ कम्पनीजहरुको छ पनि. However, the companies in the US, in the Europe, especially in the Europe, उनीहरुको वर्क कल्चर एकदमै राम्रो हुन्छ. तपाईलाई काम गर्न सजिलो हुन्छ. तपाईलाई मान्छेहरुसँग कम्युनिकेट गर्न, टिम वर्क गर्न एकदमै सजिलो हुन्छ. Number 3, the learnings, opportunities, exposures and networking is एकदम tremendously valuable र तपाईले एकदम हाई लेभरेज पाउन सक्नुहुन्छ. यो भना के हो तपाई पछि आफ्नै करियरमा अरु इन्टरनेशनल कम्पनीमा काम गर्न चाहनुहुन्छ भने यो एक्सपिरियन्सले एकदमै धेरै हेल्प गर्छ र पछि नेपालमै आएर पनि काम गर्न खोजिरहनु भएको छ भने विदेशी कम्पनीमा काम गरेको छ पहिला यस्तो काम गरेछ भने तपाईलाई थोरै भ्यालु चाहिँ बढ्छ तपाईको करियरमा नम्बर 4 देयर विल बी लोकेसन इन्डिपेन्डेन्स एन्ड एसिन्क्रोनस वर्क इन्भाइरोनमेन्ट यो भना के हो भने तपाई एउटै ठाउँमा बसेर अफिसको एउटा डेस्कमा बसेर काम गर्नु पर्दैन घरै बसेर काम गर्नु पर्दैन विभिन्न कफी शप्सहरुबाट कोवर्किङ स्पेसेसबाट मेबी इभन पोखरा गएर इभन अर्को देशै गएर पनि तपाईले काम गर्न सक्नुहुन्छ र एसिन्क्रोनस भनेको के हो भने तपाईको टिम मेम्बर कोही युएस मा छ भने तपाईको राति हुँदा उता बिहान भइरा हुन्छ तपाईले आफ्नो काम गर्नुहुन्छ मेसेजहरु पठाउनुहुन्छ अरूलाई टास्क असाइन गर्नुहुन्छ टास्क रिभ्यु गर्न दिनुहुन्छ उनीहरुले आफ्नो टाइममा त्यो रिभ्यु गर्छ सबै गर्छ मेसेज पठाउँछ मिनिङ एकैचोटी एउटै टाइममा होल टिम एकै ठाउँमा बसेर काम गर्नु पर्दैन एसिन्क्रोनसली काम गर्न मिल्छ यो चारवटा फाइदाहरु चाहिँ छ नाउ व्हाई वुड यु वान्ट टु लिसन टु मी मैले भनेको कुरा किन सुन्ने किन पत्याउने भन्दाखेरि मैले अब जुन स्टेप्सहरु भन्न लागिरहेको छु त्यही स्टेप्सहरु फलो गरेर मैले पनि एउटा आइसल्यान्ड बेस्ड कम्पनीमा चाहिँ रिमोट जब सिक्योर गरेको छु सम 4 months back and I'm working currently right now त्यो रिजनले गर्दा So now that we have established that तपाईलाई कुनै एउटा इन्टरनेशनल कम्पनीमा रिमोट जब गर्नु छ यदि छैन भने चाहिँ प्लिज यो भिडियो नहेरे पनि भयो इट वन्ट बी भ्यालुएबल फर यु यदि छ भने चाहिँ प्लिज स्टिक टु द एन्ड छोटो भिडियो हुनेवाला छ टु द पोइन्ट मैले कुरा गर्नेवाला छु नम्बर 1 यु ह्याभ टु पिक एन इन्डस्ट्री निश यो भने के हो भन्दाखेरि तपाई सोशल मिडियामा काम गर्न खोजिरहनु भएको छ कि डिजिटल मार्केटिङमा गर्न खोजिरहनु भएको छ डेटा एनालिस्ट बीआई एआई एमएल अथवा तपाई अब सफ्टवेयर डेभलपमेन्टमा गर्न खोजिरहनु भएको छ बिजनेस डेभलपमेन्ट सेल्समा गर्न खोजिरहनु भएको छ एनीथिङ तपाईको पास्ट एक्सपिरियन्स स्किल्स र तपाईलाई करियर बनाउन मन लागेको फिल्ड यो तीनटा कुरा पास्ट एक्सपिरियन्स स्किल्स र तपाईको फ्युचर करियर बनाउन मन भएको फिल्ड हेरेर तपाईले कुनै एउटा निश सेलेक्ट गर्नु होला स्टेप नम्बर 1 स्टेप नम्बर 2 मेक अ लिस्ट अफ 100 कम्पनीज अब यो 100 कम्पनीज चाहिँ कहाँबाट थाहा पाउने भन्ने कुरा गरौँ है त सो आजकल त धेरै कम्पनीहरु एकदम धेरै टेक बेस्ड भइसकेका छ तपाईको अब एग्रिकल्चर कम्पनीहरु इभन इन्डस्ट्री सिमेन्ट जस्तो कम्पनीहरु एभ्रीबडी हैज देयर वेबसाइट देयर एप्स देयर डिजिटल मार्केटिङ अनलाइन मार्केटिङहरु छ अनलाइन लीड म्यानेजमेन्ट सीआरएम सिस्टमहरु धेरै जस्तो कम्पनीज छ अलरेडी छ सो तपाई जुनसुकै निश पिक गर्नुहुन्छ मेबी तपाई अब बायोटेक्नोलोजी पढ्नु भएको स्टुडेन्ट हुन सक्छ पब्लिक हेल्थ पढ्नु भएको स्टुडेन्ट हुन सक्छ एनीथिङ आईटी नै हुनुपर्छ भन्ने छैन कि जुनसुकै फिल्डमा पनि तपाईले अनलाइन रिमोट काम पाउन सक्ने चान्सेस एकदमै हाई छ अहिले सो तपाईले त्यो आफ्नो निशको कम्पनी फर एक्जाम्पल 50 डिजिटल मार्केटिङ एजेन्सीज इन यूएस भनेर सर्च गर्नु तपाईको लिस्ट आउँछ गुगलमा आउँछ तपाई लिंक्डइनमा गएर सर्च गर्नुस् डिजिटल मार्केटिङ एजेन्सी लोकेसनमा यूएस राखेर लिस्ट गर्नुस् ग्लासडोर इन्डिड जस्तो अरु रिक्रुटमेन्ट प्लेटफर्महरु सबैतिर गएर योर फर्स्ट जब इज टु क्रिएट अ लिस्ट अफ 100 कम्पनीज सो यसको लागि चाहिँ तपाईले प्रायोरिटाइज कम्पनीज इन द युरोप नम्बर 1 किनभने युरोपमा भएको कम्पनीजको वर्क कल्चर विल बी अ लट बेटर देन दैट इन द यूएस पछाडी तपाईले युरोप पछाडी यूएस को कम्पनीज लिस्ट गर्नुस् त्यो पछाडी तपाईले थाइल्यान्ड मलेसिया सिङ्गापुर जस्तो साउथ ईस्ट एशियन कन्ट्री पनि लिस्ट गर्नुस् र फाइनली थोरै फेल सेफ मेकानिजमको लागि इन्डियाको कम्पनीज र नेपालको कम्पनीजहरु पनि लिस्ट गर्नु यसरी तपाईले 100 वटा कम्पनी लिस्ट गरिसक्नु भएपछि अर्को एउटा कुरा के पनि कन्सिडर गर्नु भने इफ यु आर लुकिङ टु वर्क इन भेन्चर ब्याक स्टार्टअप्स भनेको अब कुनै इन्भेस्टर्सहरुले इन्भेस्ट गरेको स्टार्टअपहरु छ वाइ कम्बिनेटर अथवा अरु भेन्चर क्यापिटलिस्ट फर्म भने एउटा कुरा के ध्यान दिनु भन्दाखेरि तपाईले इदर प्रिसिड अर सीड स्टेजमा भएको कम्पनीमा मात्र प्रायोरिटाइज गर्नु होला किनभने सिरिज ए सिरिज बी वाला कम्पनीहरु चाहिँ अलि धेरै ठूलो भइसक्या हुन्छ ठूलो टिम भइसक्या हुन्छ उनीहरुको र अलि धेरै अब एज अ कर्पोरेट उनीहरु एस्टाब्लिश भइसक्या हुन्छ कि तपाईले त्यहाँको रिक्रुटिङ म्यानेजर फाउन्डर्सहरुलाई रिच आउट गर्न पनि एकदमै धेरै गाह्रो हुन्छ र एकदमै धेरै लेयर अफ त्यो ब्लकर्सहरु हुन्छ कि तपाई सिधै त्यो चाहिने मान्छेसँग कुरा गर्न एकदमै गाह्रो हुन्छ सो प्रिसिड र सीड स्टेजको कम्पनीहरु चाहिँ लिस्ट गर्नु होला
यो पछाडि स्टेप नम्बर 3 के छ भन्दाखेरि create/update your LinkedIn प्रोफाइल छैन भने बनाउनुस्, छ भने एकदम मजाले अपडेट गर्नुस्। सो मैले चाहिँ LinkedIn बाहेक अरू Indeed, Glassdoor जस्तो अरू प्लेटफर्महरू पनि युज गरेको छु प्रोफाइलहरू बनाएर। तर however LinkedIn has been the best one for me। अनि अरू मेरो साथीहरू अरू यसरी रिमोट जब गरिरहेका मान्छेहरूले पनि लिङ्कडिनको लागि चाहिँ बेटर भाउच गर्नु भएको छ। सो तपाईँले अब यो चाहिँ मेरो प्रोफाइल हो, लिङ्कडिन प्रोफाइल हो, तपाईँ त्यहाँ गएर मलाई कनेक्सन रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ। र रेफरेन्सको लागि चाहिँ मेरो प्रोफाइलमा मैले कसरी स्ट्रक्चर गरेको छु, कसरी चाहिँ अब वर्डिङ्सहरू राखेको छु, तपाईँले रेफरेन्सको लागि हेर्न पनि सक्नुहुन्छ। बिकज यो लिङ्कडिन प्रोफाइलबाट नै मैले मेरो त्यो जब सेक्युर गर्न सकेको हो। Number 4, you have to create 2 different things है त। Number 1, you have to create a CV template। So तपाईलाई चाहिँ CV चाहिँ 4-5 वटा अथवा 6-7 वटा भेरिएन्ट चाहिन्छ। एउटा मात्र CV लिएर चाहिँ बस्दै नबस्नु होला। किन भन्दाखेरि सेम थिङ वन्ट अप्लाई फर अल अफ द डिफरेन्ट डाइभर्स काइन्ड अफ जब्स हियर अप्लाइङ फर। अब कहिले सोसियल मिडिया मार्केटर भनेर होला, कहिले डिजिटल मार्केटर भनेर होला, मार्केटिङ एनालिटिक्स भनेर होला। सो त्यो अनुसार तपाईँले त्यो किवर्डहरू पनि चेन्ज गर्नुपर्छ कि आजकल के छ भन्दाखेरि बिकज हजारौँ मान्छेले अप्लाई गरेर हुन्छ जब भ्याकेन्सीमा, उनीहरूले एआई युज गर्छ सिभी स्क्रिनिङ गर्नलाई र उनीहरूलाई चाहिएको किवर्डहरू छैन भने त्यो एआईले नै फालिदिन्छ कि तपाईँको त्यो रिक्रुटरको हातमै पर्दैन सिभी। सो त्यो जब डिस्क्रिप्सनमा जुन जुन किवर्ड्सहरू राखेको छ मेनली त्यो किवर्ड्सहरू तपाईँको सिभीमा हाल्नुपर्छ। सो हरेक जबलाई अप्लाई गर्दा त्यो चाहिँ तपाईँले हरेकचोटि अपडेट गर्नुपर्ने हुन्छ। सो सिभीको त टन्नै भेरिएन्ट्सहरू बनाउनु परिहाल्यो। अर्को के क्रिएट गर्नुपर्छ भन्दाखेरि कभर लेटर टेम्प्लेट। सो धेरै जसो कम्पनीले कभर लेटर पनि मागिरहेको हुन्छ। यसको लागि पनि तपाईँले अब लोकेसन कम्पनीको नाम चेन्ज गर्ने, मान्छेको नाम र पोजिसन चेन्ज गर्ने, उनीहरूलाई दिने आफ्नो भ्यालु प्रपोजिसन चेन्ज गर्ने, तपाईँको यो कम्पनीमा यो कुरा हेल्प गर्छ भनेर चेन्ज गर्ने एउटा टक्क टेम्प्लेट जस्तो बनाउनु भयो भने हरेक कम्पनीलाई तपाईँ त्यो कुराहरू चेन्ज गरेर कभर लेटर बनाउन सक्नुहुन्छ। कतिले कभर लेटर टाइप गर्ने भन्छ, कपी पेस्ट गर्न मिल्यो, कतिले पिडिएफ अपलोड गर्ने भन्छ, तपाईँले पिडिएफ डाउनलोड गरेर गर्न मिल्यो। यो दुईटै कुरा चाहिँ मैले क्यानभाबाट नै गरेको थिएँ। सो म यहाँ देखाउँछु है त यो कस्तो देखिन्छ भनेर। फर्स्ट अफ अल दिस इज माई लिङ्कडिन प्रोफाइल। यहाँ हेर्न सक्नुहुन्छ growth@avo। म चाहिँ तपाईँको मार्टेक फिल्डमै काम गरिरहेको छु। मार्केटिङ र एनालिटिक्सको एउटा मिक्स हो ग्रोथ भनेको। दिस इज द करेन्ट कम्पनी द्याट आइम वर्किङ अन आभो भन्ने मेरो पहिलाको एक्सपिरियन्सेसहरू छ। र यो बायो सेक्सनमा पनि मैले अब यसरी नै अहिलेको लागि कन्टेक्चुअलाइज गरेर आफ्नो अबाउट सेक्सन राखेको छु। र त्यो पछाडि इफ यु गो बिलो लाइसेन्स एन्ड सर्टिफिकेसन्सहरू तपाईँले अब अनलाइन कोर्स गर्नुभएको छ भने तपाईँले जेलाई अप्लाई गर्नुभएको छ त्यही रिलेटेड कोर्सहरू चाहिँ टपमा सबभन्दा रिसेन्ट भयो भने चाहिँ राम्रो हुन्छ। त्यसै गरी प्रोजेक्ट्सहरू पनि अब मैले डेटा एनालिटिक्सको लागि एनालिटिक्स सेक्टरमा धेरै फोकस गरेको भएर त्यही अनुसारको मैले प्रोजेक्ट्स आफ्नो पोर्टफोलियो प्रोजेक्ट पनि राखेको छु भने त्यही अनुसार स्किल्सहरू र इन्डोर्समेन्ट्सहरू पनि राखेको छु। केबाट चाहिँ यो स्किल प्राप्त भयो भनेर हाइलाइट गरेको छु। र त्यसरी नै त्यही रिलेटेड अब मेरो पास्टमा काम गरेको को फाउन्डर्सहरू अरू मान्छेहरूको रेकमेन्डेसन पनि राखेको छु भने अनर्स एन्ड अवार्ड्स अब के अब यस्तो मेरो ह्याकाथन्सहरूतिर गरेको थिएँ। आइटी सेक्टरमा राम्ररी काम गरेको छ। मेबी तपाईँले अरू कुनै कम्पिटिसनमा जितेको त्यो कुराहरू पनि हाइलाइट गर्न सक्नुहुन्छ। मुभिङ अन टु तपाईँको सिभी एन्ड कभर लेटर। सो यो सिभीमा डेटा एनालिस्ट हाइलाइट गरेको छ, सर्टेन किवर्ड्सहरू चेन्ज गरेको छ। अर्को सिभीमा मैले बिजनेस एनालिस्टको लागि एस्पायरिङ बिजनेस एनालिस्ट भनेको छ, एस्पायरिङ डेटा इन्जिनियर भनेको छ, कन्टेन्ट क्रिएटर भनेको छ। सो फरकको लागि तपाईँले फरक गर्न सक्नुहुन्छ। यो चाहिँ मैले पछिको लागि बनाएको ग्रोथ इन्जिनियर@avo भनेर। सिमिलरली तपाईँले अब कभर लेटर पनि यो कम्पनीको नाम एउटा छ, मान्छेको नाम एउटा छ, यसमा अर्को छ। सो यसरी विभिन्न टेम्प्लेट्सहरू बनाएर तपाईँले मजाले गर्न चाहिँ सक्नुहुन्छ। मुभिङ अन स्टेप नम्बर 5, गो टु ChatGPT एन्ड क्रिएट यो दुईटा कुराहरू। नम्बर 1 तपाईँको लिङ्कडिन कनेक्सन रिक्वेस्ट नोट। सो तपाईँले लिङ्कडिनमा यो 100 वटा कम्पनीको म अहिले भन्छु कसरी रिक्वेस्ट पठाउने भनेर। कनेक्सन रिक्वेस्ट पठाउँदाखेरि एउटा सानो नोट लेख्न मिल्ने सेक्सन हुन्छ। त्यसको लागि चाहिँ नोट के लेख्ने भनेर तपाईँले एउटा बनाउनुहोस्। हाई म यो हो, मलाई चाहिँ यो रिलेटेड कुरा गर्नु छ तपाईँसँग, मलाई चाहिँ तपाईँको कम्पनीलाई यो अफरहरू छ, आई हेभ दिस स्किल्स, आई वान वर्क विथ यु भनेर एउटा सर्ट एउटा मेसेजको लागि ChatGPT युज गरेर बनाउनुहोस्। र नम्बर 2 राइट ए सर्ट क्रिस्प भ्यालु प्रपोजिसन अफर। यो भने के हो भने तपाईँको स्किल्सहरू के छ, केमा काम गर्न चाहनुहुन्छ र त्यो कम्पनीलाई कसरी भ्यालु एड गर्नुहुन्छ तपाईँले भनेर यो दुईटा कपिजहरू चाहिँ तपाईँले ChatGPTबाट क्रिएट गर्नु होला। स्टेप नम्बर 5 र कस्तो कपीहरू मेरो लागि वर्क गरेको थियो भनेर इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज let me know in the comment and I can share about my experience in some other video. स्टेप नम्बर 6 तपाईँले आफ्नो लिस्टमा बनाउनु भएको 100 वटा कम्पनीलाई अब लिङ्कडिनमा आएर सर्च गर्नुहोस् र हरेक कम्पनीबाट 3-3 जना मान्छेहरूलाई चाहिँ कनेक्सन रिक्वेस्ट पठाउनुहोस्।
त्यो एउटा नोट लेखेर है। सो तपाईँले एट दि एन्ड 100 वटा कम्पनीबाट 3 जनाबाट 300 जनालाई त कनेक्सन रिक्वेस्ट नै पठाउनुहुन्छ, नोट पनि पठाउनुहुन्छ। अलङ साइड यसको सँगसँगै त्यो कम्पनीको वेबसाइटमा जानुहोस् र करियर पेजमा जानुहोस्, तपाईँले खोज्नु भएको जब छ भने त्यहाँ पनि अप्लाई गर्नुहोस् र लिङ्क्डइनको प्रोफाइलभित्र जब्स भन्ने सेक्सन हुन्छ त्यहाँ पनि अप्लाई गर्नुहोस्। दुईतिरै अप्लाई गरिदिँदा हुन्छ अनि कनेक्सन रिक्वेस्ट पठाउँदा पनि हुन्छ। उनीहरूसँग भ्याकेन्सी छैन भने वेबसाइटमा नर्मली उनीहरूको रिक्रुटमेन्ट इमेल राखेको हुन्छ, सो hiring@company.name.com भनेर राखेको हुन्छ। इफ तपाईँलाई सुटेबल जब छैन भने प्लिज इमेल अस हियर, वी आर अलवेज अन द लुक आउट फर ट्यालेन्ट्स भनेर एकदम धेरै कम्पनीले लेखेको हुन्छ कि। सो त्यहाँ इमेल पनि गर्नुहोस्, हाई म यो हो, मेरो यो स्किल छ, मलाई तपाईँको कम्पनीमा यो भ्याल्यु एड गर्न छ भनेर इमेल पनि पठाइदिँदा भयो है। सो फाइनली इफ तपाईँको कनेक्सन रिक्वेस्ट पहिले एक्सेप्ट गर्छ भने अब तपाईँले उहाँहरूलाई डाइरेक्ट म्यासेज गर्न मिल्छ। सो डाइरेक्ट म्यासेजमा चाहिँ ChatGPT-बाट बनाएको सेकेन्ड कपी तपाईँको युनिक भ्याल्यु प्रोपोजिसन अफर त्यो लेखेर चाहिँ पठाउनु होला। सो एट दि एन्ड आइडियली तपाईँले के गर्नुहुन्छ भने 100 वटा कम्पनीको 3 जनालाई कनेक्सन रिक्वेस्ट पठाउनुहुन्छ विथ नोट। लिङ्क्डइनको जब पोर्टलमा गएर तपाईँलाई चाहिने जब छ भने त्यहाँ नि अप्लाई गर्नुहुन्छ। कम्पनीको वेबसाइटको करियर पेजमा छ भने त्यहाँ नि अप्लाई गर्नुहुन्छ। नर्मली यो र लिङ्क्डइनको लिङ्क हुन नि सक्छ, सेम लिङ्कमा तपाईँले त्यो कम्पनीको इमेल एड्रेसमा इमेल पनि गर्नुहुन्छ र यसरी चाहिँ तपाईँले 4-5 वटा ठाउँमा नै रिक्वेस्ट पठाएपछि पिपल विल अभियसली नोटिस यु अनि एटलिस्ट रेस्पोन्ड टु यु। हुँदैन भने पनि रिजेक्सन इमेल मात्र भए पनि पठाउँछ उनीहरूले। अनि आई थिङ्क द्याट्स अ बेटर न्युज देन नट हियरिङ एनिथिङ ब्याक। उनीहरूले केही नभने भत्ता बरु रिजेक्ट नै गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो रिपिट दिस अन्टिल यु गेट अ रेस्पोन्स फ्रम वान अफ द कम्पनीज र उहाँहरूबाट पोजिटिभ रेस्पोन्स भयो, कुरा भयो, कल सेट भयो, इन्टरभ्युजहरू भयो भने त यु क्यान टेक इट फरवर्ड फ्रम देयर। सो मेरो लागि नि यसरी नै यो स्टेप्सहरू नै वर्क गरेको थियो। सो आई थिङ्क लाइक यसमा त्यस्तो एकदम हार्ड एन्ड फास्ट केही छैन, यु जस्ट ह्याभ टु डु इट अनि किप इटरेटिङ। हरेकचोटि मेसेज राम्रो बनाउनुहोस्, हरेकचोटि नोट राम्रो बनाउनुहोस्, हरेकचोटि फास्ट गर्नुहोस्, अझ धेरै डाइभर्स कम्पनीजमा अप्लाई गर्नुहोस् र होपफुली तपाईँले पनि आफ्नो ड्रिम जब इन्टरनेसनल रिमोट जब चाहिँ ल्यान्ड गर्न सक्नुहुन्छ। मेरो पर्सनल स्टेप्सहरू के थियो, मेरो कसरी कुरा भयो, उनीहरूले कसरी रेस्पोन्स गर्यो, मैले के कपिजहरू युज गरेको थिएँ त्यो थाहा पाउनु मन छ भने प्लिज कमेन्ट गर्नु होला। इफ देयर आर इनफ रिक्वेस्ट म सुन यो भिडियो पनि बनाउनेवाला छु र तपाईँलाई अरू यस्तै केही क्वेसन छ अथवा अरू कुनै भिडियो रिक्वेस्ट छ भने पनि कमेन्टमा लेख्नु होला। आई बी मोर देन ह्याप्पी टु सेयर माई एक्सपिरियन्स एन्ड हेल्प यु गाइज। So that's it. Having said this, I hope this works out for you. I'll see you.